विश्वकप क्रिकेट लीग दुई अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले युएईलाई 177 रनले हराएको छ। नेपालले दिएको 249 रनको लक्ष्य पछ्याएको युएई 22 ओभरमा 5 बलमा रन बनाउँदा 71 रनमै अल आउट भयो। युएईका लागि आयन अजफल खानले सर्वाधिक 29 रन बनाए। बलिङतर्फ नेपालका ललित राजवंशीले 5 विकेट लिए, यस्तै सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, गुलसन झा र दिपेन्द्र सिंह आयरीले 1-1 विकेट लिए। यसअघि त्रिवे क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपाल 49 ओभरमा 2 बलमा 248 रन बनाउँदा अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 77 रन बनाए, यस्तै आरिफ शेखले 43, गुलसन झाले 73 र दिपेन्द्र सिंह ऐरीले 34 रन बनाए। बलिङतर्फ युएईका आयन अफजल खान, जहुर खान, रुहान मुस्तफा र जुवार फरिदले 2-2 विकेट लिए। यो जितसँगै नेपालले लिग दुईबाट 2 खेल अघि नै आउँदो 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएको छ। नेपालले सन् 2018 मार्च 15 पहिलो पटक एक दिवसीय मान्यता पाएको थियो। नेपाल 34 खेलमा 36 अङ्क सहित लिग दुई तालिकाको चौथो स्थानमा उक्लिएको छ। एक दिवसीय मान्यता कायम गर्न तालिकाको शीर्ष 5 अट्नुपर्ने हुन्छ। नेपालसँगको हारसँगै युएई एक दिवसीय मान्यता कायम राख्न प्ले अफ क्वालिफायर खेल्नुपर्नेछ। 34 खेलमा 31 अङ्क भएको युएई तालिकाको छैठौँ स्थानमा छ। 5 स्थानमा रहेको अमेरिकाको 36 खेलमा 35 अङ्क छ। नामिबियाको 36 खेलमा 39 अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ। यो जितसँगै नेपाल शीर्ष 3 रहँदै सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायम राखेको छ। अब नेपालले लिग दुईको अन्तिम श्रृङ्खलाको बाँकी दुईवटा खेल जित्नुपर्ने हुन्छ। अब नेपालले भोलि सोमबार पिएनजीसँग र बिहिबार अन्तिम खेलमा युएईसँग खेल्नेछ। लिग दुईबाट स्कटल्यान्ड 36 खेलमा 50 अङ्क र ओमान 36 खेलमा 44 अङ्क सहित क्रमशः पहिलो र दोस्रो स्थानमा रहँदै सोझै विश्वकप खेल्नका लागि छनौट भइसकेका छन्।